दर्शक नमस्कार तपाईँहरूलाई स्वागत छ म हुँ टिभी गुरुङ र आज म तपाईँहरू समक्ष नेपालमा नि शुल्क रूपमा उपलब्ध परिवार नियोजनका साधन तथा विधिहरूको बारेमा जानकारी गराउनेछु परिवार नियोजन स्मार्ट वञ्च जीवन यो नेपाल सरकारको परिवार नियोजन कार्यक्रमको मूल नारा हो र खास गरिकन आजको विषयवस्तु प्रजनन उमेरका विवाहित दम्पति किशोर किशोरी र युवतीको लागि एकदमै उपयोगी हुनेछ र दर्शक श्रोताहरू मेरो युट्युब च्यानलको नाममा केही परिवर्तन गरेको छु सो कुरा तपाईँहरू समक्ष सुरुमा नै निवेदन गर्न चाहन्छु र अर्को एकदमै महत्त्वपूर्ण कुरा मेरो पहिलो भिडियो हेरी सल्लाह सुझाव दिनुहुने तथा मेरो च्यानललाई सब्सक्राइब गर्नुहुने जति पनि दर्शक श्रोताहरू हुनुहुन्छ उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु अब भने म नेपाल सरकारले विभिन्न स्वास्थ्य संस्थाहरूबाट नि शुल्क रूपमा प्रदान गर्दै आइरहेको परिवार नियोजनका साधनहरूको बारेमा तपाईँलाई जानकारी दिन चाहन्छु परिवार नियोजनका अस्थायी साधनहरू जुन साधन एकपटक प्रयोग गरिसकेपछि पुनः निश्चित समयपछि फेरि पनि प्रयोग गर्नुपर्ने हुन्छ ती साधनहरूमा कन्डम पिल्स डिपो इम्प्लान्ट र आइसिडी त्यस्तै गरी परिवार नियोजनको स्थायी विधिहरूमा महिला बन्ध्याकरण पुरुष बन्ध्याकरण र परिवार नियोजनको आकस्मिक गर्वनिरोधको साधनहरूमा आकस्मिक गर्वनिरोध कि र आकस्मिक गर्भनिरोध आइसिडी यी परिवार नियोजनका साधनहरू नेपाल सरकारले नि शुल्क रूपमा प्रदान गर्दै आइरहेको छ अब पनि म तपाईँहरूलाई प्रत्येक साधनको बारेमा विस्तृत रूपमा जानकारी दिनेछु र त्योभन्दा पहिला दर्शक श्रोताहरू हामीले कुन समयमा असुरक्षित यौन सम्पर्क गर्यो भने गर्व रहन सक्छ अथवा कुन समय चाहिँ गर्व रहन सक्ने खतराको समय हो भन्ने बारेमा जान बुझ्न जरुरी छ त्यस कारण प्रत्येक महिला अथवा प्रजनन उमेरका महिला जसको महिनावारीको सेप पिरियडभित्र यौन सम्पर्क गऱ्यो भने गर्व रहन सक्छ सेप पिरियड भनेको महिनावारीको बिचका केही दिनहरू जुन बेला असुरक्षित यौन सम्पर्क गर्यो भने गर्व रहन सक्छ त्यसै गरिकन बच्चा जन्मेको चार हप्तापछि गर्भपतन भएको दुई हप्तापछि नै असुरक्षित असुरक्षित यौन सम्पर्क गर्यो भने गर्व रहन सक्छ त्यसैले हामीले त्यो अवस्थामा कुन परिवार नियोजनको साधन अपनाउनु पर्छ भन्ने बारेमा जान्न एकदमै जरुरी छ र अर्को एकदमै महत्त्वपूर्ण कुरा कुनै पनि दम्पतिको लागि खास कुन साधन उपयुक्त हुन्छ भनेर छनौट गर्नको निम्ति के आधारहरू छन् भन्ने बारेमा तपाईँलाई जानकारी गराउन चाहन्छु जस्तो कि प्रजनन उमेर प्रजनन उमेरमा किशोरा अवस्थामा हुनुहुन्छ कि युवा अवस्थामा हुनुहुन्छ कि वयस्क अवस्थामा हुनुहुन्छ त्यो कुराले भर पार्दछ अर्को कुरा भनेको प्रजनन आवश्यकता जस्तो परिवारमा बच्चा बच्चीको सङ्ख्या कति छ भविष्यमा सन्तानप्रतिको इच्छा अथवा चाहना के छ सन्तान चाहिँ छिटो जन्माउने हो अथवा ढिलो जन्माउने हो त्यो कुराले भर पार्दछ अर्को चा। चाहिँ वैवाहिक स्थिति विवाहित अथवा अविवाहित अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा स्वास्थ्य अवस्था स्वास्थ्य अवस्थामा तपाईँलाई व्याधि छ कि छैन त्यो कुराले कुन साधन परिवर्न उचित हुन्छ भन्ने कुराको निर्धारण गर्दछ सो कुरालाई निर्धारण गर्नको निमित्त नेपाल सरकारले स्वास्थ्य कर्मीहरूको लागि एमएसी भिल भन्ने टुल प्रदान गरेको छ यो टुल प्रयोग गरेर स्वास्थ्य कर्मीहरूले कुनै पनि दम्पत्तिलाई कुन साधन उपयुक्त हुन्छ भनेर छनौट गर्नको लागि एकदमै सहयोग पुगाउँछ दर्शक वृन अब भने म नेपालमा उपलब्ध सम्पूर्ण परिवार नियोजनका साधनहरूको बारेमा प्रत्येक साधन कस्ता दम्पतिको लागि उपयोगी उपयोगी हुन्छ एकपटक प्रयोग गर्यो भने कति समयको लागि काम गर्छ साधन प्रयोग गर्नको लागि खास उपयुक्त समय कुन हो र कस्तो अवस्थामा साधनको प्रयोग गर्नु हुँदैन भन्ने बारेमा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु आउनुहोस् सुरु गरौँ परिवार नियोजनको अस्थायी साधन पुरुष कन्डमबाट यो यो एकमात्र त्यस्तो परिवार नियोजनको साधन हो जसले दुईवटा फाइदा चा। गर्छ एउटा चाहिँ गर्भधारण हुनबाट जोगाउँछ भने अर्को चाहिँ यौनजन्य रोगबाट बचाउँदछ त्यसैले हामीले यसलाई ट्युल प्रोटेक्सन मेथड पनि भन्छौँ यदि तपाईँले प्रत्येक पटक यौन सम्पर्क गर्दा सही तरिकाले प्रयोग गर्नु भयो भयो भने यो एकदमै प्रभावकारी साधन हो र खास गरिकन याद गर्नुपर्ने कुरा यदि यौन सम्पर्कको बेलामा कन्डम फुट्यो भने कन्डम च्यात्यो भने जति सक्दो चाँडो आकस्मिक गर्भनिरोधको उपायको बारेमा सोच्नुपर्ने हुन्छ र खास गरिकन यो साधन एचआइबिएड्स लागेका अथवा शङ्का भएका र धेरै सेक्सुअल पार्टनर अथवा मल्टिपल सेक्सुअल पार्टनर भएका र वैदेशिक रोजगारीमा गएका दम्पत्ति जो नेपाल फर्केको हुन्छन् र उहाँले चाहिँ आफ्नो एचआइबिएट्स नजाचेका अथवा थाहा नभएका दम्पतिको लागि यो एकदमै उपयोगी साधन हो दर्शक श्रोतहरू त्यसै गरी अर्को परिवार नियोजनको अस्थायी साधन हो पिल्स अथवा खाने चक्की यो साधन खास गरिकन नववि विवाहित दम्पत्ति जसले पहिलो बच्चा ढिलो जन्माउने चाहना राख्दछन् र रा जो महिलाको महिनावारीमा एकदमै गडबड छ त्यस्तो महिलाको लागि चाहिँ यो एकदमै उपयुक्त साधन हो र यो साधन एक साइकलले एक महिनाको लागि काम गर्दछ र यो साधन विशेष गरिकन महिनावारी भएको पाँच दिनभित्र र गर्भपतन भएको सात दिनभित्र प्रयोग गर्न सकिन्छ र बच्चा जन्मिएको छ महिनापछि यो साधन प्रयोग गर्न सकिन्छ र खास गरिकन यो साधन गर्भवती भएको महिला महिला त्यसै गरिकन पैँतिस वर्ष नागेका जसले धुम्रोपान गर्दछन् स्थानपान गराइरहेको आमा उच्च रक्तचाप मधुमेह कलेजुको रोग जन्डिस लागेका महिला मागे माइग्रेन हेड्याक हो भनी चिकित्सकले प्रमाणित गरेका र स्तनको क्यान्सर भएका त्यस्तै गरी टिबी तथा छारे रोगका औषधि खाने मैलाहरूको लागि भने यो साधन त्यति उपयुक्त हुँदैन अथवा परि मिल्दैन र यो साधनले यौनजन्य रोगहरूबाट बचाउन सक्दैन त्यसैले रोगबाट बच्नको लागि कन्डमको प्रयोग गर्नुपर्ने हुन्छ त्यसै परिवार नियोजनको अर्को अस्थायी साधन हो डिपो सुई यो सुई नेपालमा सङ्गिनी सुई तिन महिने सुईको नामले पनि एकदमै परिचित छ यो साधन छोटो समयको लागि गर्भ रोक्न चाहने र नवविवाहित दम्पतिको लागि एकदमै उपयुक्त साधन हो र यो एकपटक प्रयोग गर्यो भने यसले तिन महिनासम्म काम गर्दछ र यो साधन महिनाभरि भएको सात दिनभित्र गर्भपतन भएको सात दिनभित्र र सुत्केरी भएको छ हप्तापछि प्रयोग गर्न सकिन्छ र यो साधन खास गरिकन उच्च रक्तचाप भएका मधुमेह लागेका धुम्रपान गर्ने पैँतिस वर्ष नागेको महिला जन्डिस लागेको स्तन क्यान्सर भएको र बच्चा जन्मेको छ हप्ता नपुगेका र योनीबाट असामान्य रूपमा रक्तस्राप हुने मैला को, को लागि चाहिँ यो त्यति उपयुक्त साधन होइन अथवा प्रयोग मिल्दैन यो साधनले यौन जन्ने रोगबाट बचाउँदैन त्यसैले रोगबाट बच्नको लागि कन्डमको प्रयोग गर्नुपर्ने हुन्छ त्यसै गरी परिवार नियोजनको अर्को अस्थायी साधन हो इम्प्लान्ट यो आ, यो चाहिँ नेपालमा जेडिल नामले पनि एकदमै चिनिन्छ र यो जेडिल दुई रडको हुन्छ र यो माथिल्लो पाखुराको मुनि राखिन्छ र रा यसले चाहिँ एक खास गरिकन यो साधन सन्तानको रहर पुगेका र लामो समय रोक्न चाहने महिला तथा दम्पतिको लागि यो एकदमै उपयुक्त साधन हो र यो साधन एक राखेको समयदेखि पाँच वर्षसम्मको लागि काम गर्दछ र अर्को नेपालमा सिङ्गल रडवाला पनि पाइन्छ र त्यो साधनले चाहिँ तिन वर्षसम्म काम गर्दछ तर त्यो साधन चाहिँ नेपालको धेरैजसो ठाउँमा उपलब्ध छैन यो साधन खास गरिकन महिनावारी भएको सात दिनभित्र गर्भ पतन भएको सात दिनभित्र र सुत्किरी भएको छ हप्तापछि प्रयोग गर्न मिल्छ र यो साधन गर्भवती भएमा सुत्केरी भएको छ हप्ता नपुगेका स्तन क्यान्सर भएका जन्डिस भएका योनीबाट धेरै रक्तसरा पुग्ने पहिला तथा टिपी र छ छा, छारे रोगका औषधि खाने महिलाहरूले यो साधन प्रयोग गर्न त्यति उचित हुँदैन त्यसै गरिकन परिवार नियोजन को अर्को अस्थायी साधन हो आइसिडी यो साधनलाई नेपालमा कपट्टीको नामले पनि चिनिन्छ र यो साधन सन्तानको रहर पुगेका र लामो समय गर्भ रोक्न चाहने महिलाहरूको लागि एकदमै उपयुक्त एक साधन हो र यो साधन एकपटक प्रयोग गरिसकेपछि बाह्र वर्षसम्मको लागि काम गर्दछ र यो साधन महिनावारी भएको बाह्र दिनभित्र गर्भपतन भएको तुरुन्तै प्रयोग गर्न सकिन्छ तर यदि गर्भपतन औषधिको प्रयोग गरेर अथवा यामेको माध्यमबाट गर्भपतन गराएको भने चौध दिन पर्खाउनु पर्ने हुन्छ त्यसै गरिकन बच्चा जन्मेको अथवा सुत्केरी भएको कि त अडचालिस घन्टाभित्र प्रयोग गरिसक्नुपर्छ भने कि त सुत्केरी भएको चाहिँ चार हप्तापछि गर्भ नरहेको यकिन गरेर यो साधन प्रयोग गर्न सकिन्छ र खास गरिकन यो साधन चाहिँ गर्भवती भएमा बच्चा जन्मिएको अडचालिस घन्टा नागेमा यौन सङ्क्रमण तथा गुप्ताङ्गको सङ्क्रमण अथवा पिआइडी भए भएमा <coughs> एचआइबिएड्स लागेका योनीबाट असन् असामान्य रूपमा रक्तसराब हुने महिला गर्भपतन वा बच्चा जन्मेपछि हुने सङ्क्रमण त्यसै गरिकन गुप्ताङ्गको क्यान्सर र गुप्ताङ्गहरूको टिबी भएका महिलाहरूको लागि भने यो साधन त्यति उपयुक्त हुँदैन अथवा परि गर्न मिल्दैन र यो साधनले पनि यौन जन्मे रोगबाट बचाउँदैन रोगबाट बच्नको निमित्त परिवार नियोजनको अर्को अस्थायी साधन कन्डमको प्रयोग गर्नुपर्ने हुन्छ दर्शकवृण अब भने म परिवार नियोजनको स्थायी विधि अथवा स्थायी विधिको बारेमा जानकारी दिन चाहन्छु पहिलो विधि हो पुरुष बन्ध्याकरण यो विधि खास गरिकन सन्तानका रहर पुगेका दम्पतिको लागि एकदमै उपयुक्त विधि हो र यो चाहिँ बिना चिरफारद्वारा द्वार अथवा अपरेसन बिना बी... <coughs> गरिने विधि हो र यो एकदमै प्रभावकारी हुन्छ सुरक्षित हुन्छ र यसले भविष्यमा कुनै पनि यौन क्षमता अथवा अन्य काम गर्ने क्षमतामा यसले हानि गर्दैन यो बन्द्याकरण खास गरिकन त्यस्ता पुरुषहरू जसको गुप्ताङ्गहरूमा कुनै समस्या भएको छ जस्तो सङ्क्रमण भएको छ घाउ भएको छ घाँटागुठीहरू भएका छन् र अन्य कुनै स्वास्थ्यमा गम्भीर समस्याहरू छन् जस्तो सङ्क्रमणहरू छ भने मधुमेह छ एड्स जस्तो समस्याहरू छ पेट तथा आन्द्राका सङ्क्रमणहरू छन् र ती समस्याहरूमा सु सुधार नआउन्जेलसम्मको लागि यो बन्ध्याकरण गर्नको लागि पर्खिनुपर्ने हुन्छ र यो बन्ध्याकरणले पनि यौनजन्य जान्ने रोगहरूबाट बचाउँदैन त्यसैले सो रोगबाट बच्नको निमित्त परिवार नियोजनको अस्थायी साधन कन्डमको प्रयोग गर्नुपर्ने हुन्छ त्यसै गरी परिवार नियोजनको अर्को स्थायी विधि हो महिला बन्ध्याकरण यो विधि पनि सन्तानको रहर पुगेका दम्पतिको लागि एकदमै उपयुक्त विधि हो र यो बन्ध्याकरण बच्चा जन्मेको सातदेखि बयालिस दिन बाहेक अन्य कुनै समयमा गर्न सकिन्छ र यो शल्यक्रिया विधिबाट गरिने विधि हो यो एकदमै प्रभावकारी हुन्छ सुरक्षित हुन्छ र यसले कुनै पनि दीर्घकालीन असर भने गर्दैन यो विधि कुनै पनि महिला जो जसको बच्चा जन्मिएको एकदेखि छ हप्ताको बिचमा आउँछिन् र गर्भवती भएको महिला त्यसै गरी महिलाको यौनाङ्गहरूमा सङ्क्रमण क्यान्सर तथा अन्य गम्भीर समस्याहरू जस्तो कि उच्च रक्तचाप मधुमेह जस्ता समस्याहरू छन् भने ती समस्याहरूमा सुधार नआइकन यो बन्ध्याकरण गर्न मिल्दैन र यो आ, विधिले पनि यौनजन्य रोगबाट बचाउँदैन र सुरोगको बाट बच बच्नको निमित्त परिवार नियोजनको अर्को साधन कन्डमको प्रयोग गर्नुपर्ने हुन्छ दर्शक बिरिन अब भने म तपाईँहरूलाई परिवार नियोजनको आकस्मिक साधनहरूको बारेमा बताउन चाहन्छु र सुरु गरम आकस्मिक गर्भनिरोध चक्कीबाट यो छक्की कि खास गरिकन सम्भावित गर्व गर्वबाट जोगिनको निमित्त असुरक्षित यौन सम्पर्क भएको एक सय बिस घन्टाभित्र प्रयोग गरिसक्नुपर्ने हुन्छ त्यसै गरी आकस्मिक गर्भनिरोधको अर्को साधन हो आकस्मिक आइसिडी यो पनि सम्भावित गर्वबाट जोगिनको निमित्त असुरक्षित यौन सम्पर्क गरेको एक सय बिस घन्टाभित्र राखिसक्नुपर्ने हुन्छ यसरी सबै साधनहरूको बारेमा बताइसकेपछि प्रत्येक साधनको केही न केही सामान्य असरहरू हुन्छन् तर ती सामान्य असरहरू केही समयपछि आफै हराएर जान्छन् कृपया तपाईँहरू प्रजनन अमेरको विवाहित दम्पति हुनुहुन्छ र आफ्नो प्रजनन आवश्यकता भएर पनि कुनै पनि साधन प्रयोग गर्नुभएको छैन भने आफ्नो लागि उपयुक्त साधनको बारेमा सोच्नुहोस् र नजिकैको सरकारी स्वास्थ्य संस्थामा गएर साधनको प्रयोग गर्नुहोस् आफ्नो परिवार सुखी बनाउनुहोस् खुसी बनाउनुहोस् भन्दै अन्तमा आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोस् लाइक गर्नुहोस् र भिडियो मन पर्यो भने सेयर गरेर सबैलाई जानकारी गराउनुहोस् र पुनः यस्तै स्वास्थ्य सम्बन्धी नयाँ नयाँ जानकारीको ला पाउनको लागि मेरो च्यानल हेल्थ कन्सर्न नेपाललाई सब्सक्राइब गर्नुहोस् भन्दै तपाईँहरू सामु बिदा हुन चाहन्छु धन्यवाद